यहाँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँ जहाँ हुनुहुन्छ, जहाँ बसेर हेर्दै हुनुहुन्छ, यहाँहरूलाई हाम्रो तर्फबाट दैनिक अनलाइन यो पेजको तर्फबाट धेरै धेरै स्वागत। आशा छ तपाईँहरू सबैजना सकुशल हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भन्ने कामनाका साथ, आशाका साथ आज फेरि नयाँ विषयमा मैले जानेका कुराहरू म यहाँहरूमा सेयर गर्न गइरहेको छु। हाम्रो कर्तव्य हो अहिलेको अवस्थामा सबैलाई एकले अर्काको साथ सहयोगको खाँचो छ। त्यो साथ सहयोग भौतिक पनि हुनसक्छ, माया ममता पनि हुनसक्छ। आज तपाईँलाई मैले गर्ने सहयोग भनेको यो अभौतिक मनको सहयोग, मनोसामाजिक सहयोग नै हो। तपाईँले त्यहाँ टाइटलमा देख्नु भएको छ, आफ्नो मनलाई कसरी बुझ्ने, यो मनलाई कसरी शान्त बनाउने। यी विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। मनलाई कसरी बुझ्ने होला? मनलाई बुझ्न गाह्रो छ भनिन्छ। अझ अर्काको मनको कुरा बुझ्न त धेरै गाह्रो छ। अर्काको मनमा के बस्या हुन्छ भन्छौँ नि हामी। तर आज तपाईँले यो भिडियो राम्रोसँग हेर्नुभयो भने आफ्नो मनलाई कसरी बुझ्ने र अरूको मनलाई कसरी बुझ्ने भन्ने कुरा धेरै हदसम्म थाहा पाउनुहुनेछ। जब हामीले अरूको कुरा बुझ्छौँ अनि त्यतिखेर सहयोग गर्न पनि हामी सक्षम हुन्छौँ। तर मनकै कुरा बुझिएन भने कसरी अरूलाई मद्दत गर्ने? घर परिवारमा ठाकठुक पर्छ। भन्ने गरिन्छ, तैँले मेरो मनको कुरै बुझिनस्, तैँले मेरो भावना नै बुझिनस्, तैँले मेरो भावनाको कदरै गरिनस् भन्ने कुरालाई लिएर घर परिवारमा सधैँ झगडा पनि पर्न सक्छ। मनको कुरा बुझ्न नसक्दाखेरि अप्ठ्यारोमा पनि पर्छौँ हामी। मनलाई बुझ्न त्यति सजिलो त छैन, तर पनि कसरी बुझ्ने? अहिलेको अवस्थामा त झन् मनलाई बुझ्न एकदमै जरुरी छ। हाम्रो मन कस्तो छ? मन भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ? यो मन के हो वास्तवमा? यो हाम्रो मन कहाँ छ? यो मन केले बनेको छ? मनको स्वभाव कस्तो छ? मनको विशेषता कस्तो छ? मनलाई कसरी सम्हाल्ने, मनलाई कसरी शान्त बनाउने? तपाईँको लागि यो नयाँ विषय पनि हुन सक्छ। तपाईँले पहिलोचोटि सुन्दै हुनुहुन्छ होला सायद यो मनको बारेमा। जब हामीले मनलाई नै बुझ्दैनौँ तब मनलाई कसरी सम्हाल्ने त? मनलाई कसरी शान्त बनाउने? जब मनलाई नै बुझ्न सकिँदैन भने त्यही भएर सबैभन्दा पहिले मनलाई बुझ्नु छ, बुझ्न आवश्यक छ। अहिले यो तनावको बेलामा डराएको के हो? मन हो नि। मन डराएको छ। चिन्ता कहाँ लाग्छ? मनमा। डर कहाँ लाग्छ? मनमा। पिर कहाँ पर्छ? मनमा। कि हात खुट्टामा पिर पर्छ भनेको त सुनेको छैनौँ हामीले। छ र पिर पनि मनमै पर्दो रहेछ, डर पनि मनमै लाग्दो रहेछ। चिन्ता कहाँ लाग्छ? मनमा। छटपट्टि कहाँ हुन्छ? मनमा। हामी भन्छौँ हाम्रो भाषामा, चलन चल्तीको भाषामा, मन एकदमै भड्किएको छ, मन थिरमा छैन, मन भतभती पोलेको छ, मनमा उठा भएको छ, मन सम्हाल्नै सकिरहेको छैन। यस्तै कुरा गर्छौँ है हामीले। यति भनिसकेपछि फेरि मन त बुझ्नै पर्यो। के हो त यो मन? यो मन कहाँ छ? मन केले बनेको छ होला? मनलाई कसरी बुझ्ने? एकदमै बेसिक पनि कुरा हो यो, इन्ट्रेस्टिङ पनि छ है। यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँले जानेको कुरा पनि त्यहाँ म्यासेज गर्दै गर्नु होला। तपाईँले बुझ्नु भएको छ, मनलाई के कति बुझ्नु भएको छ? मनलाई, आफ्नो मनलाई के कति चिन्नु भएको छ तपाईँले? हामी सबैसँग छ है मन। मन नभएको त मान्छे नै हुँदैन। तपाईँले आफ्नो मनलाई कतिको चिन्नु भएको छ, कतिको बुझ्नु भएको छ? भनिन्छ संसारमा सबैभन्दा गाह्रो चिज भनेको मन बुझ्ने हो है। हामी भन्ने गर्छौँ यसको मन त साह्रै उद्धार छ हो भन्छौँ है। यसको मन त साह्रै सफा छ हो भन्छौँ। यसको मन साह्रै कालो छ पनि भन्छौँ। यसको मन ढुङ्गाको जस्तो छ पनि भन्छौँ। भन्ने कुरा नै अब अहिलेको अवस्थामा यो कोरोनाले त तनाव पारेको छ।
यो तनावले हाम्रो मनलाई पनि असर गरेको छ। हामीले हिजो यो विषयमा कुराकानी गऱ्यौँ है, यो मनलाई, यो मनको बललाई, मनोबललाई कसरी उच्च बनाउने, आत्मबल कसरी उच्च बनाउने, आत्मशक्ति कसरी बढाउने भन्ने उपायको बारेमा मैले हिजोको भिडियोमा यहाँहरूलाई प्रकाश पारेको छु, सजिलो भाषामा, बुझ्ने भाषामा। त्यो भिडियो पनि हेर्नु होला जो साथी आज जोडिनु भएको छ। यो दोस्रो लाइभ हो मेरो, यो दैनिक अनलाइनबाट, यो दैनिक अनलाइन पेजबाट मेरो दोस्रो लाइभ हो। मैले हिजो भनेको थिएँ कि तपाईँहरूले रुचाइदिनु भयो भने म फेरि पनि आउनेछु, अझै रुचाइदिनु भयो भने भोलि पनि आउनेछु, तर तपाईँले रुचाइदिनुपर्छ। तर मलाई दुःख लागेको हिजो कुनै पनि साथीले सेयर गरिदिनु भएन। मैले धेरै अनुरोध गरेँ साथीहरूलाई, धेरै साथीहरू माझ पुर्याउँ यो भिडियोलाई, तपाईँहरूकै लागि हो। कमसेकम तपाईँले सेयर गर्दा अरूलाई नभए पनि तपाईँको घर परिवारको सदस्यले त हेर्छ क्या, तपाईँसँग जोइन छ नि, साथी छ, फ्रेन्ड होला, आफ्नै परिवारलाई साथी भएको लागि पनि त कमसेकम बाँड्नु पो पर्छ त होइन। ज्ञान बाँड्नै पर्छ भनेर पो म आज लाइभमा आइरहेको छु त होइन, यत्रो मिहिनेत गरिरहेको छु। तपाईँले त यो ज्ञान बाँड्न त एक सेयर गरे पुग्छ क्या, एक क्लिक गरे पुग्छ, धेरै त्यत्रो पनि गर्नु पर्दैन, सेकेन्डको कुरा हो। मैले 1 घन्टामा भनेको कुरा तपाईँलाई सुनाइरहेको कुरा तपाईँले एक क्लिकले धेरै साथीमाझ पुर्याउनुहुनेछ। त्यही भएर मैले अनुरोध गरेँ साथीहरूलाई, कृपया यसलाई सेयर गरिदिनुहोस्, अनुरोध मेरो चाहना, हामी सबैको चाहना यो धेरैभन्दा धेरै साथीहरू माझ पुगोस् भन्ने नै हो नि होइन, अन्यथा त केही पनि होइन। कुनै स्वार्थले त मैले यो भने होइन है। मैले यो अनुरोध गरेँ, साथीहरू जोडिँदै हुनुहुन्छ। अघि मैले भूमिका बाँधेँ, आज हामी मनको बारेमा कुराकानी गर्छौँ, मनलाई चिन्ने प्रयास गर्छौँ, मनलाई बुझ्ने प्रयास गर्छौँ। आफ्नो मनलाई बुझेपछि अरूको मन पनि बुझ्न सजिलो हुन्छ है। अनि यो मनलाई बुझेपछि यो मनलाई कसरी शान्त राख्ने भन्ने कुरा पनि अनि मात्रै पो थाहा पाउँछौँ त हामीलाई थाहा छ मन चञ्चल छ होइन, स्थिर हुँदैन। अहिलेको यो तनावको अवस्थामा त मन स्थिर हुनै सक्दैन है। हिजो पनि मैले भनेको थिएँ, मनमा अनेक थरी कुराहरू आउँछ, विचारको ज्वाराबाट नै होइन सुनामी नै आउँछ। कसरी यस्तो अवस्थामा मनलाई शान्त बनाउने त, कसरी मनलाई स्थिर बनाउने भन्ने विषयमा पनि म टिप्सहरू भन्ने छु। समय भयो भने हामी केही एक्सर्साइज पनि गरौँला। मनलाई शान्त बनाउन सकिन्छ, पक्कै सकिन्छ। अलिकति मिहिनेत गर्नु पर्ला, अभ्यास गर्नु पर्ला, तर हामीले हाम्रो मनलाई आफ्नो बसमा राख्न सक्छौँ। हामीले हाम्रो मनलाई आफ्नो बसमा राख्न सकेनौँ भने यो मनले के गर्छ, तपाईँलाई गलत बाटोतिर पनि दोहोऱ्याउँछ, खाडलमा हाल्न सक्छ है। त्यो मनले यस्तो छ मन, हाम्रो मन सम्हाल्न सक्नुभयो सही बाटोमा ल्याउँछ, तपाईँलाई धेरै मद्दत गर्छ। सम्हाल्न सक्नु भएन यसले तपाईँलाई खाल्टोमा पनि हाल्छ। के भनिन्छ भन्दा हाम्रो मन भनेको हात्ती जस्तो हो। हात्तीलाई माउतेले ट्रेन गर्यो भने त्यो हात्तीले के गर्छ, हाम्रो लागि धेरै फाइदा गर्छ, हाम्रो लागि काम गरिदिन्छ। तर त्यो मनलाई, त्यो हात्तीलाई ट्रेन गर्न सकेन, जङ्गली हात्ती जस्तो भयो भने त्यसले के गर्छ, सखाप पार्छ। यस्तै हो मन, शक्तिशाली पनि छ, तर यसलाई के गर्नु पर्यो, सही सदुपयोग गर्नु पर्यो, बसमा राख्नु पर्यो, बसमा राख्न सक्नु पर्यो, आफ्नो अधीनमा राख्न सक्नु पर्यो। अधीनमा राख्ने उपाय, मनलाई शान्त बनाउने उपायको बारेमा पनि म कुराकानी गर्छु, मैले भनेको छु। र मलाई यी कुराहरू राख्न मजा पनि आउनु पर्यो कि, जति धेरै साथीहरू जोडिनुहुन्छ त्यति नै मलाई मजा आउँछ, उत्साहित हुन्छु के म। तर सेयरै गर्नु भएन, साथीहरू कम हुँदै जानुभयो भने चाहिँ जोस जाँगर त्यत्तिकै मरेर जान्छ के। मन त हो, आज हामी मनकै बारेमा कुरा गर्दैछौँ होइन। त्यही भएर मेरो मनलाई पनि तपाईँले बुझिदिनु पर्यो कि। मैले भनिराखेको छु है, मेरो मनको कुरा तपाईँलाई के गरिरहेको छु, शब्द मार्फत व्यक्त गरिरहेको छु। तर व्यक्त नगरे पनि के हुन्छ, कोही लाइभमा आउँछ भने त्यसको चाहना के हुन्छ, धेरैभन्दा धेरै साथीहरूको माझमा पुगोस् भन्ने नै चाहना हुन्छ, धेरैभन्दा धेरैले हेरिदिउन् भन्ने नै चाहना हुन्छ है। कसरी मनको कुरा बुझ्ने भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। कमेन्ट गर्दै जानु होला है। मनिषाजी धेरै धेरै धन्यवाद। पहिलो कमेन्ट गर्ने मान्छे हुनुहुन्छ तपाईँ मेरो लागि। तपाईँले मेरो मनमा बस्नु भएको छ है,
खुसी लाग्यो तपाईँले कमेन्ट गरेर सही सही भन्नुभएको छ। सकेसम्म गलत भन्दिनँ, म गलत भन्दिनँ। मेरो नाम गोपाल ढकाल, म मनोविद हुँ, साइकोलोजिस्ट भन्छ अङ्ग्रेजीमा। हामीले ढाट्ने, छल्ने, अरूको अहित सोच्ने, अरूलाई गुमराहमा राख्ने, अरूको कुभलो चिताउने हाम्रो मनमा पटक्कै हुँदैन। बरु जानिनँ भन्न जान्दिनँ भन्छौँ। सबै कुरा संसारमा सबैले जान्दछ, सबै कुरा संसारमा सबैले जान्दछ भन्ने पनि होइन, तर म जति जान्दछु त्यति भन्छु। मेरो कुरामा तपाईँ असहमत हुनुभयो भने असहमत भए पनि भन्नुहोला, कमेन्ट गर्दै गर्नुहोला है त। अब म बिस्तारै विषयमा प्रवेश गर्छु। हामी 40-50 मिनटभन्दा बढी जाँदैनौँ, त्यो भएकोले धेरै विषय छ, सिद्ध्याउनु पनि छ, तपाईँलाई कति अल्झाएर राख्ने है। अब हामी मनको बारेमा कुराकानी गर्न गइरहेका छौँ। मनलाई एकदमै चिरफार गर्छौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने यो मन के रहेछ भन्ने कुरा छर्लङ्ग हुन्छ, धेरै कुरा बुझ्नुहुन्छ, जुन कुरा तपाईँले आजसम्म नसुनेको पनि हुनसक्छ। र बेसिक कुरा हो यो है। हामीसँग दुईवटा चिज छ, हिजो पनि मैले भनेको थिएँ, हिजोको भिडियो पनि कृपया हेर्नुहोला। एउटा शरीर छ, एउटा मन छ। योदेखि बाहेक तपाईँसँग मसँग केही पनि छैन। तपाईँले तेस्रो चिज भेटाउनुभयो भने तपाईँले नोबेल पुरस्कार पाउनुहुन्छ। संसारभरि तपाईँको हाइहाई हुन्छ। यसो विचार गर्नुहोस्, हामीसँग शरीर र मनदेखि बाहेक अरू केही पनि छैन। योर इफेक्ट इज एप्रिसिएबल, डु नट एक्सपेक्ट सच मोर फ्रम अदर, डु यु एकदमै आशा एकदमै सही कुरा गर्नुभयो। अरूसँग आशा गऱ्यो भने मान्छे निराश हुन्छ। मनकै कुरा गर्दैछौँ है, यसरी फिडब्याक गर्नुभयो भने पक्कै पनि धेरै कुराहरू आउँछ। सेयरिङ हो। संसारमा मान्छे निराश हुनु, दुःखी हुनुको कारण अरूबाट अपेक्षा गर्यो भने, अरूमा भर पर्यो भने, अरूले मलाई यसो गरिदियोस् भन्ने चाहना राख्छ, अनि त्यो चाहना पुरा भएन भने मान्छे एकदमै दुःखी हुन्छ। दुःखको कारण एउटा कारण चाहिँ के हो भन्दा अपेक्षा। तर म दुःखी नै हुने गरी त्यत्रो ठुलो अपेक्षा चाहिँ राखेको छैन है मित्र मन तिवारी मित्र। मैले सेयर गर्नुहोस् भनेको थिएँ। मैले तपाईँले सेयर नगरे पनि, कसैले सेयर नगरे पनि मलाई त्यति धेरै दुःख चाहिँ हुँदैन है, दुःखमा मान्दिनँ। सम्झिन्छु साथीहरूले सहयोग गर्नु भएन, ठिकै छ, बिस्तारै गर्नुहुन्छ, मेरो कर्तव्य हो, म कर्तव्य पक्कै पनि पालना गर्छु भन्ने नै सोच बनाएरै आएको है म। हिजो पनि कसैले सेयर गर्नु भएन, अघि नै मैले भने आज पनि सेयर नगरे पनि खासै केही फरक पर्नेवाला छैन। तपाईँले बुझिदिनुभयो भने 45 जना हुनुहुन्छ, तपाईँहरूले सुनिदिनुभयो भने धेरै, यो नै मेरो लागि कथा हो कथा है। अघि म के भन्दै थिएँ भन्दाखेरि यसरी कमेन्ट गर्दै जानुभयो भने थप कुरा पनि आउँछ है। संसारमा दुईवटा चिजभन्दा, हामीसँग दुईवटा चिजभन्दा तेस्रो छैन। एउटा शरीर छ, एउटा मन छ। आज हामी यही मनको बारेमा कुराकानी गर्दैछौँ, चिरफार गर्दैछौँ। शरीर भौतिक हो, मन अभौतिक हो। संसारमा दुई प्रकारका चिजहरू हुन्छ, एउटा भौतिक, एउटा अभौतिक। मन चाहिँ के हो? अभौतिक हो। भौतिक चिज वस्तुलाई हेर्न, छाम्न, जोख्न, उचाल्न, त्यसको रङ सबै कुरा हुन्छ भने अभौतिक चिजको त्यस्तो केही पनि हुँदैन, महसुस मात्रै गर्न सकिन्छ। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा है। मन अभौतिक हो, तर हामीसँग मन छ। कहाँ छ? कसैले पेटमा छ, तपाईँले सोच्नु, सम्झिनु मन कहाँ छ भनेर। अभौतिक भएकोले, मन अभौतिक भएकोले मन अभौतिक चिजको ठ्याक्कै यहीँ बस्ने ठाउँ हुँदैन। मन सर्वव्यापी छ। तपाईँ अहिले अमेरिका सम्झिनुहोस्, मन अमेरिका हुन्छ। अहिले तपाईँ आफ्नो साथीलाई सम्झिनुहोस्, साथीकामा मन पुग्छ हैन। भोक लाग्यो, खानातिर मन जान्छ। डर लाग्यो, मन अरूतिर जान्छ, कुराहरू खेल्न थाल्छ। कोहीसँग झगडा पर्यो, तपाईँको मन त्यो व्यक्तितिर जाला, रिस उठ्ला है। भनेपछि मन एकै ठाउँमा बस्दो रहेनछ। म धेरै कुराहरू गर्नुपर्ने भएकोले धेरै व्याख्या चाहिँ गर्दिनँ। अझ विस्तृत रूपमा तपाईँलाई बुझ्न मन लाग्यो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोला। मोबाइललाई हेर्नुहोस्, मोबाइलमा पनि दुईवटा चिज छ, एउटा भौतिक छ, अर्को अभौतिक छ। भौतिक भनेको चाहिँ त्यसको बडी होला, मोबाइलको पार्ट हो, पार्ट्सहरू हुन्, पार्ट पूर्जाहरू हुन् भने अभौतिक भनेको चाहिँ एप्सहरू हो। यहाँबाट फोन गरेको कुरा तपाईँले त्यहाँसम्म सुन्नुहुन्छ कि माध्यमद्वारा?
अभौतिक एप्सहरूको माध्यमद्वारा। है दुईटा चिज हुँदो रहेछ भने जस्तै हामीसँग पनि मन छ अनि शरीर छ। त्यसरी तुलना गर्ने हो भने शरीर भनेको चाहिँ मोबाइलको बाहिरी पाटपुर्जा हो, मन भनेको चाहिँ के हो त एप्सहरू हो। एप्स नहुने हो भने पाटपुर्जाले मात्रै काम गर्छ त गर्दैन है। भनेपछि दुईटा चिज हुनुपर्दो रहेछ। अनि मन केले बनाउँछ? शरीरले बनाउँछ मन। शरीर मरेका दिन मन पनि के हुन्छ? आफसे आफ के हुन्छ? मरेर जान्छ। यो मनको उत्पादन निर्माण चाहिँ कसले गर्दो रहेछ? शरीरले गर्दो रहेछ है। म छोटकरीमा भन्छु, विस्तृत कुरा गर्नु पर्यो भने पछि गरौँला। अब त्यसो भए मन केले बनाउँछ त? मन सोचले बनेको हुन्छ, मन विचारले बनेको हुन्छ, मन भावनाले बनेको हुन्छ हो। अघि नै भन्यौ नि, सोच कहाँ आउँछ? मनमा। विचार कहाँ आउँछ? मनमा। डर कहाँ लाग्छ? मनमा। भनेपछि मन केले बनेको रहेछ? डरले बनेको रहेछ, खुसीले बनेको रहेछ, चिन्ताले बनेको रहेछ हैन, सोचले बनेको रहेछ, भावनाले बनेको रहेछ। त्यो यावत कुराले चाहिँ के बनेको हुन्छ? मनबाट बनेको हुन्छ। दुःख कहाँ लाग्छ? मनमा। खुसी के हुन्छ? मन। खुसी दुखी भनेकै के रहेछ त? मनकै उपज रहेछ। वास्तवमा मन भनेको भावना रहेछ के। डर, चिन्ता, निराशा, हाँसो, खुसी यी सबै के हुन् त? भावना हुन्। मन भावनाले बनेको हुन्छ। अब अहिले तपाईको मन कस्तो छ भनेर भन्यो भने के भन्नुहुन्छ तपाईले? मलाई त डर लागेको छ भन्नुहुन्छ। अहिले त भनेपछि मन डरले बनेको रहेछ। अहिले तपाईको मन कस्तो छ भनेर सोचे भने मेरो त मन खुसी छ भन्नुहुन्छ है। अघि मैले भने हाँसो, खुसी, दुःख, सुख भनेको चाहिँ मन नै रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब आज हामी आफ्नो मनलाई कसरी चिन्ने, कसरी बुझ्ने भन्ने विषयमै कुराकानी गरिरहेका छौँ। यी मनलाई पहिले आत्मा भनिन्थ्यो है। तर अहिले पनि कति मान्छेहरूले मन र आत्मा फरक हो भनेर भन्नुहुन्छ। तर हामीले चाहिँ के भन्छौँ भन्दा मन र भनेकै आत्मा भनेकै मन हो भनेर भन्छौँ है। अब मनलाई कसरी चिन्ने त? कसरी बुझ्ने त? मेरो मनमा के छ भनेर कसरी थाहा पाउने? अथवा अरूको मनमा के छ भन्ने कसरी थाहा पाउने? तपाईले मनोविज्ञान भनेर सुन्नु भएको छ है। साइकोलोजी भन्ने एउटा सब्जेक्ट हुन्छ मनको विज्ञान। पहिले मनोविज्ञान भनेकै मनको विज्ञान भनेर भनिन्थ्यो। तर मनलाई त देखिँदैन, कसको मनमा के छ भनेर थाहा छैन, किनभने मन अभौत पनि। तर मान्छेको मनमा जे छ त्यो कुरा व्यवहारबाट चाहिँ के गर्छ? व्यक्त गरिरहेको हुन्छ। उदाहरणको लागि तपाईलाई रिस उठ्यो भने के गर्नुहुन्छ? गाली गर्नु होला। रिस उठ्नु भने कसैले फरक व्यवहार गर्छौँ हामीले। कोही चिच्याउला, कोही टाउको ठोकाउला, कसैले चाहिँ तोडफोड गर्न पछि घरको सामानहरू फ्याल्नपट्टि लाग्ला। व्यवहार देखायो नि त हैन। रिस उठ्या थियो अनि के गर्यो? व्यवहारमा त्यो बाहिर निस्कियो। यसको अर्थ तपाईको मन कस्तो छ, मनको अवस्था कस्तो छ, त्यही अनुसारको व्यवहार तपाईले गर्नुहुन्छ। अहिले चिन्ता चाहिँ व्यवहारमा चाहिँ के हुन्छ? व्यवहारबाट चाहिँ देखिन्छ, व्यवहारबाट व्यक्त गरिन्छ। त्यही भएर अहिले आएर यो मनोविज्ञानलाई चाहिँ व्यवहारको विज्ञान भनेर, व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर भनिन्छ। डाइरेक्टली मनको अध्ययन गर्न नसकेको कारणले गर्दा मनमा भएका कुराहरू व्यक्तिले व्यवहारबाट चाहिँ देखाउने, एक्सप्रेस गर्ने भएको कारणले मान्छेको व्यवहार अध्ययन गर्यो भने उसको मन के छ भन्ने कुरा, मन कस्तो छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। मैले भने रिस उठ्दा मान्छेले कस्तो व्यवहार गर्छ हामीलाई थाहा छ। खुसी हुँदा मान्छेले कस्तो व्यवहार गर्छ हामी सबैलाई थाहा छ। उसको व्यवहारबाट हामी थाहा पाउँछौँ ऊ मान्छे खुसी छ भनेर। कोही मान्छे दुखी छ भन्ने कुरा हामी कसरी थाहा पाउँछौँ? थाहा पाउँछौँ। कोही मान्छेलाई रिस उठेको छ भन्ने कुरा कसरी थाहा पाउँछौँ? उसको व्यवहार हेरेर थाहा पाउँछौँ। व्यवहार नगरे पनि कोही रिस उठ्यो भने गुम्रुङमा कोहीसँग नबोलिकन बस्छ, त्यो पनि त व्यवहारै हो नि हैन। तोडफोड गर्नु मात्रै त व्यवहार होइन हैन। कोहीसँग बोल्दैन, ढोका थुनेर बस्छ, त्यो पनि के हो त? व्यवहारै हो है। त्यही भएर उसको मनमा जे छ भन्ने कुरा उसको व्यवहारबाट चाहिँ थाहा पाउन सकिँदो रहेछ। त्यही भएर मनोविज्ञान भनेको चाहिँ व्यवहारको अध्ययन गर्ने विषय हो। नेपालमा पनि पढाइ हुन्छ, मैले पनि मनोविज्ञान नै पढेको हो है।
र कस्तो अवस्थामा मान्छेले कस्तो व्यवहार गर्छ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। मनोविज्ञान भनेको चाहिँ अनुहार हेरेर, कसैको अनुहार हेरेर थाहा पाउने चाहिँ होइन, व्यवहार हेरेर चाहिँ थाहा पाउने हो है। मनोविज्ञान भनेको अनुहार हेरेर कसको मनमा के छ भन्ने थाहा हुने होइन कि उसको व्यवहार हेरेर चाहिँ उसको मनमा के छ भनेर चाहिँ अनुमान गर्न सकिने, भन्न सक्ने, प्रेडिक्सन गर्न सकिने चाहिँ धेरै हदसम्म सम्भव छ। तर एकैछिनको व्यवहारले पनि सम्भव नहोला है। एकैछिनको व्यवहार हेरेर सबै कुरा चाहिँ थाहा पाउन सकिँदैन। अलिकति लामो सङ्गत, अलिकति उसको व्यवहार चाहिँ अलिकति डिटेलमा नै हेर्नुपर्ने हुनसक्छ। अब त्यसो भए आज हामी यो कोरोनाको सङ्क्रमणको अवस्थामा गुज्रिरहेका छौँ। यो सङ्क्रमणले हामीलाई तनाव दिएको छ। तनाव मनमा हुन्छ भन्ने कुरा गरेँ मैले है। शरीरमा तनाव भन्दा पनि तनाव भनेको त मनको कुरा रहेछ, मनमा हुने रहेछ। यसले चिन्ता बढाएको छ, मनमा चिन्ता बढाएको छ, यसले डर पैदा गरेको छ, डर पैदा गरेको छ। अब अहिलेको यो अवस्थामा यो लाइभ सुनिरहेको बेला, मैले मेरा कुराहरू सुनिरहेको बेला तपाईँको मन कस्तो छ यसो विचार गर्नुहोस् त। के विचार गर्नुहोस्। एकदमै प्र्याक्टिकल कुरा हो है यो। पछि तपाईँले गर्न सक्नुहुन्छ, यसलाई डायरी मेन्टेन पनि गर्न सक्नुहुन्छ। एक्सर्साइज, धेरै राम्रो एक्सर्साइज छ। सबैभन्दा पहिले आफ्नो मनलाई बुझ्ने, मैले भने आफ्नो मनलाई बुझ्नु भने आखिर संसारका सबै मान्छेको मन त उस्तै नै हो। दुःख पर्दाखेरि गर्ने व्यवहार लगभग कि त उस्तै नै हो। खुसी हुँदाखेरि सबै मान्छे, संसारका सबै मान्छे हाँस्छन्। रोगको त हामीले देखेका छैनौँ। रुन्छन् पनि, खुसीमा पनि रुन्छन् मान्छेले होइन। तर लगभग संसारका प्राय मान्छेले यस्ता घटनामा हुँदाखेरि गर्ने व्यवहार भनेको चाहिँ लगभग उस्तै नै हुन्छ। अब केही कल्चर अनुसार फरक पनि होला, थोरै परिवर्तन होला भूगोल अनुसार। तर खुसी हुँदा मान्छे हाँस्छ, रमाउँछ, उत्साहित हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। अब अहिलेको अवस्थामा तपाईँको मन कस्तो छ? मन भनेकै सोच रहेछ। तपाईँको मनमा अहिले कस्ता सोचहरू आइरहेका छन् विचार गर्नुहोस्। मन भनेकै विचार रहेछ, सोच विचार रहेछ। तपाईँको मनमा अहिले के सोच आइरहेको छ, कस्ता विचारहरू आइरहेका छन् विचार गर्नुहोस् कि। चिन्ता पो छ कि मनमा, डर पो लागिरहेको छ कि? मनका भावनाहरू कस्ता छन्? मन खुसी छ कि मन दुखी छ? मन उत्साहित छ कि निराश छ? त्यो पनि थाहा पाउन सकिन्छ नि आफ्नो मनलाई होइन। विचार गर्नुहोस् त, तपाईँको मन अहिले कस्तो छ? खुसी छ, दुखी छ, उत्साहित छ, चिन्तित छ? सोचहरू कस्ता आइरहेका छन्? त्यो मनमा आएका सोच, विचार, भावना अनुसार फेरि के हुन्छ? प्रतिक्रियाहरू देखिन थाल्छ। रिसाका बेला शरीरमा प्रतिक्रिया, शरीरमा परिवर्तन आउँछ कि आउँदैन? शरीर के हुन्छ? तात्छ, अनुहार रातो हुन्छ, पसिना आउँछ, आँखा ठुल्ठुला हुन्छन् होइन। शरीरमा पनि के हुँदो रहेछ? प्रतिक्रियाहरू आउँदो रहेछ है। अहिले तपाईँको शरीर कस्तो छ? शरीर शान्त छ, चटपटी छ, थाकेको छ, गलेको छ, कस्तो छ शरीर? शरीरको पनि विचार गर्नुहोस्। शरीरको अवस्थाको बारेमा पनि थाहा पाउनुहोस्। विचार गर्न सक्नुहुन्छ है। यसलाई एक्सर्साइज गर्न सकिन्छ यसको बारेमा। अनि गरिसकेपछि तपाईँले मेरो मन कस्तो रहेछ भन्ने थाहा पाउनुहुन्छ। मन खुसी छ थाहा पाउनुभयो, मन दुखी छ थाहा पाउनुभयो, मनमा सकारात्मक कुराहरू आइरहेका छन्। मान्छे खुसी भएका बेला मनमा सकारात्मक कुराहरू आउँछन्, मान्छे दुखी भएका बेला नकारात्मक कुराहरू आउँछन्। हामीले सबैभन्दा पहिले हामीलाई के हुन्छ भन्दाखेरि सोच आउँछ। उदाहरणको लागि तपाईको कोही व्यक्तिसँग झगडा परेको थियो, महिना दिन, 1-2 महिना, 6 महिना, 1 वर्ष झगडा परेको थियो। अचानक बिर्सिसक्नु भएको थियो तपाईले, अचानक त्यो सम्झिनु भयो, सोच आयो सबैभन्दा पहिले। अनि त्यो सम्झिने बित्तिकै तपाईलाई कस्तो फिल हुन्छ? राम्रो त फिल हुँदैन।
रिस उठ्छ होला, होइन? अपसेट हुनुहुन्छ तपाईँ, छटपटी हुन्छ, शरीरमा पनि के हुन्छ, परिवर्तन आउँछ। केले आयो त्यो सबै कुरा? सोचले। भनेको अहिलेको अवस्थामा हामीमा नकारात्मक सोचहरू आए भने त्यसले हाम्रो मुडलाई, हाम्रो इमोसनलाई के गर्दो रहेछ? प्रभाव पार्दो रहेछ। शरीरमा पनि परिवर्तन ल्याउँदो रहेछ त्यसले, अनि व्यवहारमा पनि के गर्दो रहेछ? परिवर्तन ल्याउँदो रहेछ। सम्बन्धमा पनि के गर्दो रहेछ? परिवर्तन ल्याउँदो रहेछ। धेरै कुरामा चाहिँ के गर्दो रहेछ? परिवर्तन ल्याउँदो रहेछ। अर्को उदाहरण, तपाईँ एकछिन बसेर शान्तसँग बस्नुहोस् आँखा चिम्लेर, अनि तपाईँले अहिलेसम्म प्राप्त गर्नुभएको ठुलो सफलता अथवा तपाईँले हुन्छ नि सफलता प्राप्त गरेका छौँ हामीले, अथवा तपाईँको राम्रो खुसीको क्षण एकछिन सम्झिनुहोस् भने, सम्झिनुभयो भने के हुन्छ? सम्झिनु मात्रै हो भने पनि त्यसले शरीरमा परिवर्तन ल्याउँछ, मनमा के आउँछ? परिवर्तन ल्याउँछ। मन खुसी हुन्छ, मन चङ्गा हुन्छ, मन आनन्दित हुन्छ, शरीर प्रफुल्ल हुन थाल्छ, शरीर काम गर्ने जोस साँगर बढ्छ, आत्मबल बढेर जान्छ। सोचेको कारणले गर्दा मात्रै है। अनि एकछिन बस्नुहोस्, कसैसँग झगडा भएको, असफल भएको एउटा निराशाको क्षण सम्झिनुहोस्, नौनारी गलेर आउँछ, निराश भएर आउँछ, काम गर्ने मोडै हुँदैन, आत्मबल पनि के हुन्छ? कमजोर भएर जान्छ। केले? सोचले। अघि पनि सोचले, अहिले पनि सोचले। भनेपछि सोच अनुसारको हाम्रो फिलिङ्सहरू, भावनाहरू बन्न थाल्दो रहेछ। त्यही अनुसारका व्यवहारहरू हामी गर्न थाल्छौँ, त्यही अनुसारले शरीरमा पनि परिवर्तन आउँछ। रिस उठेका बेला हामी झगडा गर्नपट्टि लाग्छौँ, खुसी भएका बेला झगडा गर्नपट्टि लागेको उदाहरण तपाईँले भेट्न सक्नुहुन्न। खोज्नुहोस् त, तपाईँ खुसी भएका बेला, आनन्दित भएका बेला कोहीसँग झगडा गर्नुभएको छैन है? भनेपछि अहिलेको अवस्थामा हामीले कोरोनालाई लिएर नकारात्मक कुराहरू सोच्यौँ भने त्यसले के गर्दो रहेछ? हाम्रो मनलाई, हाम्रो इमोसनलाई, हाम्रो शरीरलाई, हाम्रो कामलाई, हाम्रो व्यवहारलाई, धेरै कुरालाई चाहिँ के गर्दो रहेछ? असर गर्दो रहेछ। त्यही भएर हामीले सोचलाई के गर्नुपर्छ? ट्रेन गर्नुपर्छ। सोच भनेकै मन पनि हो, मनै हो भनेर मैले भने है। मनभित्र नै सोच, विचार, भावना यी धेरै कुराहरू छन् भनेर अघि नै भनिसकेँ मैले। अब सोचलाई कसरी नियन्त्रण गर्ने त? कसरी शान्त बनाउने मनलाई? मन शान्त भएका बेला सोच आउँदैन। कतिखेर धेरै सोच आउँछ मनमा? जब तनाव हुन्छ, जब चिन्ता हुन्छ, जब निराशा हुन्छ, सोच पनि के हुन्छ? धेरै धेरै आउँछ। मन शान्त भएका बेला विचारहरू पनि त्यति धेरै आउँदैन। आए पनि राम्रा विचारहरू आउँछन्, सकारात्मक विचारहरू आउँछन्। त्यो भएर मनलाई शान्त बनाउन सक्ने बित्तिकै अथवा विचारलाई कन्ट्रोल गर्ने बित्तिकै, नियन्त्रण गर्ने बित्तिकै मन पनि के हुन्छ? शान्त भएर जान्छ। तपाईँ निराश भएका बेला सबै कुरा निराशा मात्रै आउँछ कि? अहिले तपाईँ निराश हुनुभयो, पहिले बितेका बेलामा भएका कमी कमजोरीहरू, त्यहाँका असफलताहरू, होइन, कसैले गाली गरेका कुराहरू, त्यस्तै नराम्रा कुराहरू फेरि के हुन थाल्छ? मनमा आउन थाल्छ। एउटा निराशाको घटना हुँदाखेरि अरू निराशाका कुराहरू, पहिले भएका निराशाका कुराहरू पनि जोडेर आउन सक्छ। हिजो मैले उदाहरण दिएको थिएँ होला पोखरीको है। पोखरी छ, सफा छ, त्यो पोखरीभित्र सफा पानी मात्रै हुँदैन, फोहोर पनि हुन्छ। हाम्रो जीवनमा खुसीका क्षण मात्रै हुँदैनन्, दुःखका क्षणहरू पनि छन्, होइन? एउटा पोखरीसँग तुलना गर्नुहोस् आफ्नो मनलाई। हाम्रो मनमा दुःखका क्षणहरू पनि छन्, खुसीका क्षणहरू पनि छन् है। पोखरी छ, त्यहाँ तल फोहोर पनि छ। त्यो पोखरीमा ढुङ्गा हान्नुहोस्, त्यो तल भएका फोहोरहरू के हुन्छ? माथितिर आउँछ। अनि त्यो अघिको सफा पोखरीलाई पुरै फोहोर बनाउँछ र हेर्ने मान्छेलाई लाग्न सक्छ यो पोखरी त फोहोर मात्र छ है। तर बिस्तारै थिङ्ग्रिन दिनुहोस्, ती सबै फोहोरहरू तल जान्छन्, पोखरी अघिको जस्तै सफा हुन्छ। भने जस्तै सम्झिनुहोस्, त्यो घटना घटिसकेपछि बेर बसेका ती निराशाका क्षणहरू पनि के हुन्छन्? माथि आउन थाल्छन्, अनि हामीलाई लाग्छ जीवन
अन्धकार माया मात्रै छ। जसरी पोखरी फोहोर देख्यो नि भने जस्तै मेरो जीवन सबै के छ, अन्धकार माया छ होइन। म बाहिर निस्किन सक्दिनँ, म दलदलमा फसेँ भन्ने जस्तो लाग्छ, सोच आउँछ के। तर जब त्यो सोचलाई रोक्नुहुन्छ बिस्तारै थिङ्ग्रिँदै जान्छ। जसरी पानी थिङ्ग्रियो नि होइन, फेरि तपाईँको मन सफा हुन्छ। सफा हुने बित्तिकै फेरि के हुन्छ, आत्मबल बढेर जान्छ, काम गर्ने जोससँग आउँछ, हौसला मिल्छ, प्रेरणा मिल्छ, जीवन बदलिहाल्छ। बुझ्दै हुन्छ है मैले भनेको कुरा। त्यही भएर सोचलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा पक्कै पनि कुराकानी गर्छौँ हामी। साथीहरूले कमेन्ट गर्न बिर्सिनु भयो, कमेन्ट गर्न पनि बिर्सिनु भयो। हुनुहुन्छ साथीहरू जोडिँदै हुनुहुन्छ। 37 मिनट कुरा गरिसकेछु मैले। अब धेरै समय बाँकी छैन। अझै साथीहरूलाई तपाईँहरूले चाहनुभयो भने चाहिँ अझै साथीहरूलाई जोड दिन सक्नुहुन्छ है। तर त्यति धेरै अपेक्षा पनि गरिनँ। तपाईँलाई थाहा छ कसले कस्तो मान्छेले अपेक्षा गर्छ? जब विश्वास हुन्छ अनि मात्रै अपेक्षा गर्छ। मनकै कुरा गरिरहेछौँ है हामीले, मनोविज्ञानकै कुरा गरिरहेछौँ। हामी कोसँग अपेक्षा गर्छौँ बढी? चिनेको, नचिनेको, घर परिवारको मान्छेसँग, साथीभाइसँग बढी अपेक्षा गरिन्छ। बाटोमा हिँड्दै गरेको मान्छेसँग अपेक्षा गरिन्छ र गरिँदैन? थाहा छ नि यो कुरा त होइन, सामान्य कुरा हो नि। नजिकको मान्छेसँग अपेक्षा गरिन्छ, मनले खाएको मान्छेसँग अपेक्षा गरिन्छ। मनले खाएको भन्ने शब्द उच्चारण गरेँ है मैले। हाम्रो चलन चल्तीको भाषामा भन्छौँ नि, यो त मेरो मनले खाएको मान्छे हो, विश्वासिलो मान्छे हो। विश्वास कसले गर्छ? मनले गर्छ, शरीरले विश्वास गर्दैन। त्यही भएर मैले पनि तपाईँहरूलाई मन खाएर नै भनिराखेँ होला, सेयर गर्नुहुन्छ भन्ने आशा राखेको। तर पनि साथी मन तिवारीजीले भने जस्तै त्यति धेरै अपेक्षा चाहिँ मैले गरेको छैन। मैले भने बुझ्दै हुनुहुन्छ, मनको बारेमा कुराकानी गरिरहेका छौँ। मन हामीसँग छ। शरीर मर्ने बित्तिकै मन पनि मरेर जान्छ। अनि कतिले आत्मा उड्यो भन्छन्, वास्तवमा मन र आत्मा एउटै। कमसेकम मलाई त थाहा छैन। त्यही भएर साथीहरूले ठिक छ, आवाज पनि ठिक छ, रोकिएको पनि छैन, डिस्टर्ब भएको छैन भनेर भनिदिनु भयो भने सजिलो हुन्छ। हेर्दै हुनुहुन्छ पक्कै पनि साथीहरू, कमेन्ट गरिदिनु होला न के कसो भइरहेको छ है बिचबिचमा। मन केले बनाए हुन्छ भन्ने कुरा अब म गर्छु। तपाईँले बुझ्नै पर्ने कुरा हो यो। मन केले बनाए हुन्छ होला त? मन अभौतिक हो भनेर मैले भने। अभौतिक नै भए पनि जे कुरा छ संसारमा भने केही न केहीले त बनेको हुन्छ कि। उदाहरणको लागि हावा, हावा भौतिक कि अभौतिक हो? सूर्यको प्रकाश भौतिक कि अभौतिक होला भन्नुहोस् त? हावालाई देख्न सकिँदैन होला। बेला बेलामा रोकिएको छ विनोद रिजाल सर, तर पनि सुनि नै राख्नु भएको छ होला। अलिकति नेटको डिस्टर्बले नै हो, तर पनि चलिरहेको छ। मनको कुरा असर गर्ने केले हो र सर भन्नुहुन्छ। ठिक छ, म जवाब दिँदैछु। तपाईँहरूले सुरुवातदेखि नै सुनिराख्नु भएको छ अनि धेरै कुरा बुझिराख्नु भएको छ। मन केले भन्छ भन्ने विषयमा म कुराकानी गरिरहेको छु। जस्तो पोखरीभित्र माछा पनि छ, भ्यागुत पनि छ, अन्य जल पनि छन् भनेर बुझ्नुपर्छ। धेरै कुरा छन् होइन, मनभित्र धेरै कुराहरू हुन्छन्, यता पोखरीभित्र पनि धेरै कुराहरू छन्। मैले त्यो मनलाई बुझाउनको लागि मनभित्र के हुँदो रहेछन् भन्ने कुरा बुझिहाल्नुभयो। अनि मनमा समस्याहरू आउँदाखेरि पनि तपाईँले यसमा म जोडिहालेँ, तपाईँलाई सजिलो हुन्छ। मनमा समस्या आउँदाखेरि पनि यही सोचमा, यही विचारमा, यही फिलिङ्समा, यही इमोसनमा, यही संवेगमा नै के हुन्छ, गडबडी आउँछ। मनमा समस्या आउँदाखेरि केमा गडबडी आउँदो रहेछ? मन जेले बनेको छ त्यही कुरामा के हुन्छ, गडबडी आउँछ। मन सोचले बनेको छ, त्यही भएर सोचमै गडबडी आउँछ।
डिप्रेसनमा भएका बेलाको मान्छेको सोच कस्तो हुन्छ, अब म सिद्धि, म केही पनि गर्न सक्दिनँ, जीवन अन्धकारमय छ। सोचहरू आयो, केमा परिवर्तन आयो? सोचमा, विचारमा परिवर्तन आउँछ होइन, संवेगमा परिवर्तन आउँछ। नरिसाउने मान्छे समस्यामा पर्यो, मनको समस्या आयो भने बढी रिसाउन थाल्छ। जिद्दी नगर्ने मान्छे, शान्त मान्छे अस्थिर हुन थाल्छ। भनेपछि केमा परिवर्तन आउँदो रहेछ, केमा गडबडी आउँदो रहेछ? त्यही सोच, विचार, भावना, निर्णय लिने क्षमता, व्यवहार। अनि मनमा समस्या आएपछि हामीले मनका कुरा व्यवहारमा व्यक्त गर्छौँ भनेर अघि नै भनिसकेँ। व्यवहारमा पनि गडबडी आउँदो रहेछ, सम्बन्धमा गडबडी आउँदो रहेछ। अनि शरीरमा पनि के हुन्छ, हिजो हामीले कुरा गरिसकेका छौँ कि मनमा समस्या आउँदा शरीरमा पनि के हुन्छ, लक्षण देखा पर्छ। अघि नै उदाहरण मैले दिएँ, मनमा समस्या आउँदा, मन डराएका बेला शरीरमा के हुन्छ, परिवर्तन आउँछ। बुझिसक्नु भएको छ तपाईँले? रिस उठेको बेला शरीरमा परिवर्तन आउँछ, बुझ्नुभयो नि? त्यही भएर मनमा समस्या आउँदाखेरि शरीरमा पनि लक्षण देखा पर्छन् भनेर हामीले हिजो पनि कुरा गऱ्यौँ, आज पनि मैले सम्झाएँ। अनि मन कसरी बन्छ त भन्ने कुरा हामी गरौँ। यो शरीर नहुने हो भने मन हुन्छ त? हुँदैन। शरीर हुँदैन थियो भने मन हुँदैन थियो। शरीर मरेका दिन मन पनि मरेर त्यत्तिकै जान्छ, हराएर जान्छ। भनेपछि शरीरले बनाउँदो रहेछ मन। अब कहाँबाट मन बन्छ त भन्ने कुरा तपाईँलाई बुझाउँ म, यो बुझ्नु एकदमै जरुरी छ। हामी अब धेरैमा 5-7 मिनट मात्रै रहन्छौँ, धेरै कुरा छ। त्यस्तो पऱ्यो भने आजकै विषयवस्तुलाई भोलि हामी कन्टिन्यू गरौँला। धेरै विषय छन् है, महिनौँ दिनसम्म पनि राख्न सकिने इन्ट्रेस्टिङ विषय। मनोविज्ञान आफैमा रोचक विषय हो, रोचक सब्जेक्ट हो, राम्रो छ, बुझ्न आवश्यक पनि छ सबैले। अब डिटेलमा त हामी जान नसक्दैनौँ होला होइन, तर पनि तपाईँहरूले जिज्ञासा राख्नुभयो, रुचाइदिनुभयो भने म एकदमै डिटेलमा पनि सानोभन्दा सानो कुरालाई पनि चिरफार गरेर सजिलो भाषामा बुझाउने चाहिँ प्रयास गर्छु। त्यसको लागि चाहिँ तपाईँहरूको सक्रियता, तपाईँहरूको सक्रियता एकदमै जरुरी छ। तपाईँले सहयोग गर्नुपर्छ मलाई। अब अघि मैले भने कर्म त गर भन्छन्, के भनेको छ गीतामा, कर्म गर फलको आशा नगर भनेको छ। के भनेको, कर्म गरेपछि त्यसको परिणाम आउँछ, आशा नगरे पनि आउँछ भन्न खोजेको है। गीताका कुराहरू, वास्तवमा गीता भनेकै एउटा मनोविज्ञानको विषय हो। त्यो विषयमा पनि हामी त्यस्तो पऱ्यो भने कुराकानी गरौँला। हाम्रो मस्तिष्क छ, मस्तिष्क भनेको शरीरको पार्ट हो, अङ्ग हो। मस्तिष्क चाहिँ न्युरोनले बनेको हुन्छ। न्युरोन भनेको मस्तिष्कको सेल्स है, न्युरोनले बनेको हुन्छ। त्यो न्युरोनले केमिकल निकाल्छ, रासायनिक तत्त्व निकाल्छ, जसलाई न्युरोकेमिकल भनिन्छ। तपाईँ रिसाएका बेला त्यस्तै खालको न्युरोकेमिकल निस्किन्छ, तपाईँ खुसी भएका बेला त्यस्तै खालको न्युरोकेमिकल निस्किरहेको हुन्छ। अब उदाहरणको लागि, तपाईँ बाटोमा जाँदै हुनुहुन्थ्यो, एकदमै आत्मीय साथी, एकदमै घनिष्ठ साथी बाटोमा भेट भयो। तपाईँ के हुनुहुन्छ? खुसी हुनुहुन्छ। तपाईँको मुडै चेन्ज हुन्छ, तपाईँको शरीरको हावभाव नै के हुन्छ? चेन्ज हुन्छ। प्रेमिका भनौँ न, तपाईँको बाटोमा जाँदै हुन्थ्यो, प्रेमिका भेट भयो, हावभाव चेन्ज हुन्छ, मुड चेन्ज हुन्छ, अनुहारको आकृति चेन्ज हुन्छ। कसरी त्यो परिवर्तन आयो त भन्दा, देख्ने बित्तिकै तपाईँले इन्फर्मेसन लिनुभयो, इन्फर्मेसन कहाँ जान्छ? ब्रेनमा जान्छ। ब्रेनले के गर्छ? सकारात्मक सोच्छ, खुसी प्रेमिकासँग रमाएका खुसीका क्षणहरू सम्झिन थाल्छ, सोच आउँछ। अनि त्यो सोच आउने बित्तिकै, राम्रा सोच आउने बित्तिकै शरीरमा त्यो मस्तिष्कको केमिकलमा चाहिँ के भइहाल्छ? परिवर्तन आइहाल्छ। अनि त्यो परिवर्तन शरीरभरि बग्छ, अनि शरीर पनि हल्का भए जस्तो, मुस्कान, साहस, आँट, आत्मविश्वास सबै बढेर जान्छ। त्यो मस्तिष्कबाट जस्तो केमिकल निस्किन्छ, तपाईँको मन के हुन्छ? त्यस्तै नै हुन्छ है। मस्तिष्कबाट जस्तो न्युरोकेमिकल्स निस्किन्छ, तपाईँको मन पनि के हुन्छ? त्यस्तै नै हुन्छ। वास्तवमा हाम्रो मनलाई चाहिँ कसले निर्धारण गर्दो रहेछ? मस्तिष्कबाट निस्किने मस्तिष्क रसायनले रहेछ। अब डिप्रेसनमा गएका बेला तपाईँलाई खुसी दिने, आनन्द दिने
मस्तिष्क रसायनको कमी हुन्छ। स्ट्रेस बढाउने स्ट्रेस हर्मोन बढी निस्किन्छ। तपाईँ निराश भएका बेला, तपाईँ तनावमा भएका बेला है। अनि औषधि खायो भने औषधिले खुसी दिने मस्तिष्क रसायन चाहिँ के गर्छ, उत्पादन गर्छ। अनि तपाईँको मुडमा कन्ट्रोल हुन्छ। त्यो मस्तिष्क रसायनले तपाईँको मुडलाई, तपाईँको सोचलाई, विचारलाई कन्ट्रोल गर्छ। अनि त्यो मुड सकारात्मक हुने बित्तिकै फेरि व्यवहार के भइहाल्छ, सकारात्मक हुन थाल्छ। उदाहरणको लागि डिप्रेसनमा छ मान्छे, उसको लक्षण के छ, कोहीसँग बोल्दैन, घरबाट बाहिर निस्किँदैन, एक्लै बस्छ, झोक्राएर बस्छ। जब औषधि खायो, अघि चाहिँ डिप्रेसन हुँदा मस्तिष्क रसायनको अभाव थियो, अथवा त्यो खुसी दिने मस्तिष्क रसायन डोपामिन, सेरोटोनिन, अक्सिटोसिन यस्ता नाम भन्छौँ हामी, त्यसको कमी थियो। औषधि खायो, त्यसको उत्पादन बढ्यो। त्यो उत्पादन बढ्ने बित्तिकै उसको मुडमा परिवर्तन आयो। अघि दुःखी थियो, अहिले खुसी हुन थाल्यो। अब खुसी भइसकेपछि त घरमा कोठाभित्र त कोही मान्छे बस्दैन। हिजो रिसाउँथ्यो दुःखी भएका बेला, अब खुसी भएका बेला त रिसाउँदैन। हिजो दुःखी भएका बेला काम गर्न मन लाग्दैन थियो, अब खुसी भएका बेला त चुप्प लागेर बस्दैन है। यसरी औषधिले पनि कतिपय अवस्था, औषधिले पनि के गर्छ, हाम्रो मस्तिष्क रसायनलाई कन्ट्रोल गर्छ। त्यही भएर समस्या पर्दाखेरि औषधिको सहारा पनि लिनुपर्ने हुन्छ, एक नम्बरमा। दोस्रो नम्बरमा साइकोथेरापी अथवा त्यो सोच्ने शैलीलाई परिवर्तन गरेर पनि के गर्न सकिन्छ, मनका समस्याहरू नियन्त्रण गर्न सकिन्छ। उदाहरणको लागि तपाईँ निराश भएका बेला तपाईँको सोच के थियो, नकारात्मक थियो। डिप्रेसन भएको बेला तपाईँको सोच के थियो, म सक्दिनँ होला, म गर्न सक्दिनँ होला भन्ने सोच आएको थियो। चिन्तामा हुनुहुन्थ्यो, नराम्रै सोचहरू आउँथे। तपाईँको ध्यान राम्रोपट्टि थाल्यो भने रोकियो, फेरि रोकियो। अब अन्तिममा छौँ हामी। बाँकी कुरा हामी भोलि पर्सि कन्टिन्यू गरौँला सम्भव भयो भने। तर तपाईँहरूले साथ दिनुपर्छ। तपाईँको साथ बिना चाहिँ म पक्कै पनि आउँदिनँ है। यसलाई जेसुकै भन्नुहोस्, तपाईँले जसरी नै बुझ्नुहोस्, तपाईँहरूको साथ पाइनँ भने म आउँदिनँ। तपाईँको साथ पाएँ भने जसरी पनि आउँछु, टाउकोले टेकेर पनि आउँछु, तपाईँको सेवामा आउँछु। साथ पाइनँ, सहयोग पाइनँ भने पक्कै पनि आउँदिनँ। र हौसला, आज हामीले मनकै कुरा गऱ्यौँ है। तपाईँले मलाई हौसला बढाइदिनु भयो, म खुसी हुन्छु। खुसी भएपछि पक्कै आउँछु। हौसला बढाउनु भएन, दुःखी भयो भने त आउँदिनँ। सामान्य कुरा हो नि त, हेर्न यो। त्यही भएर तपाईँले मलाई ल्याउने नल्याउने तपाईँकै हातमा छ। तर पनि म आउँछु। त्यति धेरै आशा चाहिँ मैले गरेको छैन। अघि धेरै सरले भने जस्तै अघि म के भन्दै थिएँ भन्दाखेरि, एउटा औषधिले पनि हाम्रो यो केमिकललाई चाहिँ कन्ट्रोल गर्न सक्दो रहेछ। अर्को सोचले नै, अघि मैले भने नि, तपाईँ नराम्रो कुरा सोच्नुहोस्, विगतका असफलताका कुरा सोच्नुहोस्, केमिकल चेन्ज भइहाल्छ। केमिकल, त्यो सोचले नै के गर्दो रहेछ, हाम्रो मस्तिष्कको केमिकल, न्युरोकेमिकललाई चाहिँ परिवर्तन गर्दो रहेछ। राम्रा सोचले खुसी दिने न्युरोकेमिकलको उत्पादन गर्दो रहेछ। तर हामीले सोच त हाम्रो हातमा छ नि त। कतिपय अवस्थामा त हामीले हाम्रो सोचलाई त नियन्त्रण गर्न सक्छौँ नि त। नकारात्मक सोचहरू आएका छन् भने ती नकारात्मक सोचहरूलाई त कन्ट्रोल गर्न सक्छौँ नि त, प्रयास गऱ्यौँ भने त। र तरिका पनि छ, उपाय पनि छ। समय भएको भए त म त्यो उपाय बताउँथेँ है। सोचलाई नियन्त्रण गर्न सकिन्छ। एउटा थेरापी छ जसलाई चाहिँ हामी सिबिटी भन्छौँ अहिले। तपाईँको सोचको प्याटर्नलाई चेन्ज गर्ने, सोच्ने शैलीलाई परिवर्तन गर्ने, त्यो थेरापी हो है। तपाईँको मन अहिले उता कतै गएको छ, मनमा कुरा खेलिरहेको छ भने एकचोटि चिमोट्नुहोस् त हातमा, चिमोट्नुहोस् त मन कता आउँछ। तपाईँको मन कता कता गएको छ, मनमा नराम्रा कुराहरू खेलिराखेका थिए, तपाईँ मनमै त्यो विचारमै डुबिराख्नु भएको थियो, विचारमै चाहिँ त्यो विचारकै भुमरीमा हराइराख्नु भएको थियो है। विचार कसको मनमा कस्ता विचारहरू आउँछन्, कति मात्रामा आउँछन् भन्ने कुरा त्यो व्यक्तिलाई थाहा हुन्छ। कतिको त यति विचारहरू आउँछन्, त्यो हुन्डरीमा रुमलिरहेको हुन्छ, थाहा नै हुँदैन म कहाँ छु, के गरिरहेको छु, के सोचिरहेको छु भनेर। एकचोटि चिमोट्नुहोस् त,
चिमोट्नुहोस्। तपाईँ कहाँ हुनुहुन्छ? चिमोट्ने बित्तिकै ती सोच जति सोच्नु भएको थियो नि, अघि सोचहरू आएका थिए, हराइराख्नु भएको थियो विचारमा, त्यहाँबाट तपाईँ के हुनुहुन्छ? बाहिर आइहाल्नुहुन्छ। चिमोट्नुहोस्, गरेर हेर्नुहोस् न एकचोटि है। सोच्न नियन्त्रण गर्न सकिन्छ। यस्ता व्यावहारिक तरिकाहरू छन्, टेक्निकहरू छन्। ती टेक्निकहरू अपनायौँ भने हामीले हाम्रो सोचलाई पनि नियन्त्रणमा ल्याउन सक्छौँ, कन्ट्रोलमा ल्याउन सक्छौँ। र तपाईँलाई मैले एउटा होमवर्क दिएँ, एकदमै गर्नुपर्ने होमवर्क हो। एउटा कापी कलम ल्याउनुहोस् अनि के गर्नुहोस्, तपाईँको मनमा अहिले कस्ता सोच आएका छन्, कस्ता विचारहरू आएका छन्, मन कस्तो छ, मनका भावनाहरू कस्ता छन्, मनमा कस्ता इच्छा छन्, कस्ता आकाङ्क्षा छन्, मनलाई चिन्नुहोस् के मेरो मनमा त यस्तो रहेछ। अनि कस्तो अवस्थामा कस्ता विचारहरू आउँदा रहेछन्, कस्तो सिचुएसनमा कस्ता विचारहरू आउँदो रहेछन्, कस्तो सोच आउँदो रहेछ। अनि त्यो सोच आइसकेपछि तपाईँले कस्ता व्यवहार गर्नुहुँदो रहेछ, मूल्याङ्कन गर्नुहोस् के। थाहा हुन्छ। मलाई रिस उठेका बेला म आँखा देख्दिनँ, म के गर्छु भन्छन् कति मान्छेहरू। म तनाव भएका बेला रक्सी खान जान्छु है। गर्छौँ नि त केही न केही व्यवहार त हामी गर्छौँ। तपाईँ चाहिँ के गर्नुहुन्छ? सकारात्मक गरिराख्नु भएको छ अथवा गलत गरिराख्नु भएको छ? बुझ्नु पर्यो। सकारात्मक व्यवहार गर्नुभयो भने त राम्रो हो, तर नकारात्मक व्यवहार गर्नुभयो भने चाहिँ त्यसले झन् हामीलाई के गर्छ? समस्यामा पार्छ। त्यही भएर यस्तो कठिन अवस्थामा, तनावको अवस्थामा मान्छेले गलत व्यवहार पनि गर्न सक्छ। किन गलत व्यवहार गर्न सक्छ? किनभने त्यतिखेर अघि पोखरीको उदाहरण दिएँ नि, त्यतिखेर व्यक्तिले के ठिक के बेठिक छुट्याउन सक्दैन। त्यो कालो फोरैफोर भएको चाहिँ पोखरीमा त्योदेखि तल के छ भनेर मान्छेले हेर्न सक्दैन, थाहा पाउँदैन, अन्यलमा पर्छ। उसको निर्णय लिने क्षमता कमजोर हुन्छ, उसको सोच्ने क्षमता कमजोर हुन्छ, उसको विचार धारणामा नकारात्मक कुराहरू मात्रै आउँछ। किनभने पानी के छ? फोहोर छ। धमिलो पानीमा माछा मार्ने भन्छ नि नेपाली उखान है। तर जब सफा पानी हुन्छ अनि उसको अथवा मन सफा हुन्छ, मन स्वस्थ हुन्छ, अनि त्यतिखेर उसको निर्णय लिने क्षमता पनि के हुन्छ? राम्रो हुन्छ। र अहिलेको यो तनावले हाम्रो मनलाई के बनाएको छ? त्यो पोखरी जस्तै धमिलो पनि बनाएको हुनसक्छ। र धमिलो पोखरी भएका बेला हाम्रो सोच्ने, निर्णय लिने, हाम्रो विवेक यावत कुरामा चाहिँ के हुन्छ? अप्ठ्यारो आउन सक्छ, कमी कमजोरी देखा पर्न सक्छ है। त्यही भएर अहिलेको अवस्थामा हामी धैर्य हुनु एकदमै जरुरी छ। त्यो अघिको पोखरी पानीको चलिरहेको पानीलाई छोडिदिनु एकछिन भयो भने, छोड्नु भनेको धैर्य हुन दिनुभयो भने बिस्तारै के हुन्छ? सफा हुन्छ। र अहिलेको अवस्थामा हामीले पनि आफूलाई धैर्यमा राख्नु भने बिस्तारै के हुन्छ? मन सफा हुँदै जान्छ। त्यही भएर अहिलेको अवस्थामा धैर्यता एकदमै जरुरी छ। त्यही भएर नेपालीमा एउटा उखान छ, सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु। भनेको अर्थ धैर्य गर्नु। धैर्य गर्यो भने सबै कुराहरू ठिक भएर जान्छ। किनभने समय बलवान छ। समय सँगसँगै तपाईँले धैर्य गर्नुभयो भने समय सँगसँगै सबै समस्याहरू हल भएर जान्छ। त्यही भएर अहिलेको अवस्थामा हामीले पनि धैर्य गर्न सक्नुपर्छ। तर धैर्य गर्ने क्षमता पनि मान्छेको के हुन्छ? व्यक्तिपिच्छे फरक हुन्छ। कस्तो व्यक्तिमा धैर्य गर्ने क्षमता बढी हुन्छ, कस्तो व्यक्तिमा धैर्य गर्ने क्षमता कम हुन्छ भन्ने पनि हुन्छ। सबैको एउटै क्षमता हुँदैन। हिजो हामीले यो विषयमा कुराकानी गरेका छौँ। जसको आत्मबल राम्रो हुन्छ, उच्च हुन्छ, त्यो व्यक्तिको धैर्य गर्ने क्षमता हुन्छ। जसको आत्मबल कमजोर हुन्छ, त्यसको धैर्य गर्न सक्ने क्षमता हुँदैन, कमजोर हुन्छ। र त्यसो भए आत्मबल कसरी बढाउने भन्ने कुरा हिजोको भिडियोमा भनेको छु मैले है। अब टुङ्ग्याउँ होला। 1 घन्टा भयो, 1 घन्टा हुनै आँट्यो।
धेरै कुराहरू बाँकी छ। भोलि चाहिँ हामी यो मनलाई कसरी शान्त बनाउने, मन शान्त हुने बित्तिकै मनमा भएका पीर अथवा मनको धमिलो, मनको फोहोर, यी सारा कुराहरू के हुन्छ, थिङ्ग्रेर जान्छ, मन सफा हुन्छ। मनमा कुरा खेलाको गरे गऱ्यो भने मन सफा हुँदैन। जसरी अघि पोखरीको उदाहरण दिए है, तर मनलाई शान्त बनाउन एकदमै जरुरी छ। मनलाई शान्त बनाएपछि धेरै कुराहरू सुधार भएर जान्छ। अशान्त मनमा धेरै विचारहरू आउँछन् हैन। मन अशान्त हुनु भनेको विचार बढी आउनु हो। विचारले नै हाम्रो मुडलाई, हाम्रो मस्तिष्क केमिकललाई, यावत कुरालाई चाहिँ परिवर्तन ल्याउँदो रहेछ। सबैभन्दा पहिलो हाम्रोमा विचारै आउँछ, त्यस पछाडि फिलिङ्सहरू आउँछ है। सबैभन्दा पहिले विचार आउँछ हामीमा। हामी चलिरहेका छौँ, हिँडिरहेका छौँ, ठ्याक्कै एउटा के कुरा सोच्छौँ। उदाहरणको लागि हिँडिरहेको थिएँ, अचानक के कुराको सम्झना आउँछ अथवा डरलाग्दो कुरा कोही घटना सम्झना आउँछ। त्यो सम्झना आउने बित्तिकै मन मुटु सिरिङ्ग भएर आउँछ होइन। हातखुट्टा काप्छ, परिवर्तन आयो नि, शरीरमा पनि परिवर्तन आयो, मनमा पनि परिवर्तन आयो। त्यही भएर विचारलाई नियन्त्रण कसरी गर्ने भन्ने विषयमा भोलि हामी कुराकानी गरौँला। यहाँहरूले हिजोको भन्दा धेरै सक्रिय सहभागिता जनाउनु भयो। हिजोको भन्दा धेरै राम्रो सक्रिय सहभागिता जनाउनु भयो। आज मैले आशा गरेको छु, सेयर पनि गर्नुभएको छ होला। धेरै साथीहरूमा आज यो भिडियो पुगेको मैले अपेक्षा गरेको छु, आशा गरेको छु। कस्तो लाग्यो भिडियो, मेरो कुराहरू कमेन्ट गरिदिनु होला। हिजो पनि मैले भनेको थिएँ, म गोपाल ढकाल। अन्तिममा फेरि जाँदा जाँदै मेरो परिचय, म गोपाल ढकाल। म मार्ग नेपाल मनोसेवा केन्द्र भन्ने संस्था छ, त्यो संस्थामा कार्यरत छु। हामी त्यो संस्था मार्फत मनोपरामर्श सेवा दिन्छौँ। अहिलेको अवस्थामा मनोपरामर्श सेवा एकदमै जरुरी छ। मनोपरामर्श भनेको के हो, किन आवश्यक छ भन्ने विषयमा हामी अर्कोचोटि कुरा गरौँला। अहिलेको अवस्थामा भावनात्मक सहयोग एकदमै जरुरी छ। मैले हिजो धेरै यो विषयमा कुराकानी गरेको छु। हामी मनोपरामर्श सेवा दिन्छौँ। हामीसँग डाक्टरहरू हुन्छ, औषधि खानु पर्यो भने पनि हामी औषधि दिन्छौँ। चिकित्सकहरू हुनुहुन्छ, मनोचिकित्सक हुनुहुन्छ। बिरामी हुनुभयो, घर परिवारमा राख्ने अवस्था छैन, अस्पतालै भर्ना गर्नुपर्ने अवस्था छ भने पनि हाम्रोमा राख्ने ठाउँ छ, कुर्नु पर्दैन। त्यहाँ राखेपछि सबै कुराहरू त्यहीँ हुन्छ, हामी राम्रो बनाएर पठाउँछौँ। त्यो हाम्रो कर्तव्य हो। हामीलाई जिम्मा दिइसकेपछि सुधार गरेर हामी घर पठाउँछौँ। त्यो सेवा पनि हामीसँग छ। ट्रेनिङहरू दिन्छौँ हामी। कसैलाई मानसिक स्वास्थ्यको बारेमा अझ बढी जान्न त्यस्तो मन छ भने हामी ट्रेनिङ पनि दिन्छौँ। जाँदा जाँदै म अन्तिममा अहिलेको अवस्थामा हामीले निःशुल्क मनोपरामर्श सेवा प्रदान गरिरहेका छौँ। म अहिले अन्तिममा हाम्रो हटलाइन नम्बर दिन्छु। केही समस्या छ, के जिज्ञासा छ भने त्यो नम्बरमा पनि यहाँहरूले कल गरेर अथवा म्यासेज गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। एमएआरसी नेपाल भन्ने पेज छ है। एमएआरसी नेपाल, मार्ग नेपाल मनोसेवा केन्द्र भन्ने देख्नुहुन्छ, त्यो हाम्रो पेज हो। अहिले चाहिँ हामी दैनिक अनलाइन, यो पनि हाम्रै साथीको हो, हाम्रै हो भनौँ, हाम्रै परिवारभित्रको पेज हो। यो मार्फत म आइरहेको छु। लक्ष्मणजी हुनुहुन्छ, हेर्दै पनि हुनुहुन्छ होला सायद। लक्ष्मणजीलाई धेरै धेरै धन्यवाद। एमएआरसी नेपाल पेजमा लाइक गरिदिनु होला। त्यहाँ पनि धेरै भिडियोहरू छन्, धेरै यस्ता जानकारीहरू छन्। यो पेजलाई पनि लाइक गरिदिनु होला हैन, हामीलाई हौसला बढाइदिनु होला। मेरो नाम गोपाल ढकाल हो, साथी भन्न सक्नुहुन्छ। तपाईँ एमएआरसी नेपाल भन्ने एकाउन्ट पनि छ, पेज पनि छ, त्यसमा पनि हामी साथी भन्न सक्छौँ भन्दै फेरि पनि भेट्ने अपेक्षाका साथ आजलाई भने मेरा कुराहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। यहाँको बाँकी दिन, यहाँको बाँकी पल सुखद रहोस्। शुभ रात्रि, गुड नाइट। फेरि भोलि हामी यसरी नै यही समयमा भेट्नेछौँ। अरू साथीहरूलाई पनि जोड दिनु होला। यो भिडियो हेरिसकिसकेपछि पनि छुटाउनु भएको छ भने फेरि हेर्न सक्नुहुन्छ। कति साथी पछि जोडिनु होला।
कमेन्ट गर्न बिर्सिनु भएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको लागि केही प्रश्नहरू छन् भने आजै छोड्दा सजिलो, हामी तयार हुन्छौँ। साथीभाइहरूलाई सेयर गरिदिनु होला। अन्तिममा फेरि मैले तपाईँहरूप्रति अपेक्षा गरेँ, तपाईँहरूप्रति भरोसा राखेँ, किनभने मलाई लाग्यो तपाईँहरू मैले विश्वास गर्ने मान्छे हुनुहुन्छ। तपाईँहरूप्रतिको मेरो विश्वास एकदमै अटुट छ। यही अटुट विश्वासले गर्दा नै म फेरि दोस्रो पटक आज लाइभमा आएको छु। फेरि पनि आउने बाचासहित फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।